हेलो एन्ड वेलकम टु टेक्निकल सपोर्ट नेपाल च्यानल र आजको भिडियोमा तपाईलाई म देखाउन जाँदैछु तपाईले क्लब हाउस एपलाई चाहिँ कसरी आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। यो क्लब हाउस एप चाहिँ मेन चाहिँ मोबाइल फोनमा चाहिँ अवेलेबल छ र क्लब हाउसको एउटा क्लाइन्ट एप चाहिँ अवेलेबल छ कम्प्युटरको लागि। त्यो चाहिँ अफिसियल हो कि हैन चाहिँ थाहा छैन मलाई, तर त्यसले राम्रो काम गरिरहेको छ। मैले पनि युज गरेको थिएँ एकचोटी र त्यसलाई कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो म देखाउँदैछु यो भिडियोमा। यो भिडियोलाई पुरा हेर्नु होला। भन्दा पहिला जानेछु गुगल क्रोम ब्राउजरमा, पछि सर्च गर्नेछु हाउस एप फर पीसी भनेर र तपाईले सुरुमै देख्न सक्नुहुन्छ क्लबडेक भन्ने। डाइरेक्ट क्लबडेक भनेर सर्च गर्न पनि सक्नुहुन्छ। यसमा क्लिक गर्नेछु म। यिनीहरुको अफिसियल वेबसाइट हो यो चाहिँ। र यहाँ छ डाउनलोड फर म्याक, डाउनलोड फर विन्डोज। तपाईले म्याकको लागि पनि डाउनलोड गर्न सक्नुहुन्छ, विन्डोजको लागि पनि डाउनलोड गर्न सक्नुहुन्छ। तल तल यसको कन्टेन्ट, यसको कुराहरु भनेको छ तल तल। र यसको फाइदा चाहिँ के छ भने तपाईले विभिन्न सर्टकटहरु युज गरेर चाहिँ क्लब हाउस युज गर्न सक्नुहुन्छ। तपाईले कम्प्युटरमा थुप्रै किसिमको माइकहरु कनेक्ट गरेर चाहिँ यसले सपोर्ट गर्नेछ। तपाईले राम्रो क्वालिटीको अडियो प्राप्त गर्न सक्नुहुन्छ। अडियोमा हुने समस्याहरु सबै सल्भ हुनेछ कम्प्युटरमा युज गरिसकेपछि। म चाहिँ डाउनलोड फर विन्डोजमा क्लिक गर्नेछु। यदि तपाईको म्याक छ भने म्याकको लागि डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। यसलाई म सो अल गर्नेछु। यो 101 MB को रहेको छ। ओके, यो डाउनलोड भइसकेको छ। सो इन फोल्डर गर्नेछु। ल डबल क्लिक गरेर इन्स्टलरलाई रन गर्नेछु। र यहाँ अगाडि नै सर्टकट बनेर आइसकेको छ। डबल क्लिक गर्नेछु यसमा। अब मैले फोनमा जसरी सेटअप गर्छु त्यसरी नै फोन नम्बर राखेर सेटअप गर्नुपर्ने हुन्छ। मेरो फोन नम्बर अलरेडी डिटेक्ट भइसकेको छ। सबमिट गरिदिनेछु र एउटा कोड आउनेछ, त्यो पनि म टाइप गर्नेछु। मेसेजमा आउनेछ मेरो। र यो ओपन भइसकेको छ। तपाईले सबै अब फिचर चाहिँ युज गर्न सक्नुहुन्छ। रुमहरुमा जोइन गर्न सक्नुहुन्छ, म्युट अनम्युट, यो सबै फंक्सनहरु छ यसमा। मेरो प्रोफाइलमा क्लिक गर्नेछु र यो हाम्रो मेन ट्याब छ जुन हामी रुम जोइन गर्न सक्छौं। र मेरो यो प्रोफाइलको ट्याब छ जुनमा चाहिँ मेरो प्रोफाइल देखाउनेछ। त्यसरी मल्टिपल ट्याबमा पनि काम गर्नेछ, जसले गर्दाखेरि झन् इजी हुन्छ। आफूले युज गरिरहेको ट्याबलाई के प्रयोग गर्नु पर्दैन अनि हामीले अरु ट्याब चाहिँ युज गरिरहन सक्छौं, मल्टिपल ट्याबहरु। र यो एक्जाम्पल लागि म यसमा जोइन गरेर देखाउने छु। जोइन गर्नेछु र यहाँ तीनटा ट्याब खुलेको छ। त्यसमा चाहिँ मेरो यो प्रोफाइलको ट्याब थियो सुरुमा। मेरो रेकर्डिङले गर्दाखेरि यो अलि ल्याग भइरहेछ, त्यसैले मैले धेरै फंक्सन देखाउन सकिनँ। मैले यो अघि नै क्लोज गरेको, अहिले भर्खर क्लोज भइरहेछ। र क्लब हाउसमा दिइरहेको थियो सबै फंक्सन्सहरु, फिचरहरु। र तपाईले धेरै कुराहरु कस्टमाइज गर्न सक्नुहुन्छ। कुनै रुम भित्र गइसकेपछि त्यसमा कस्टमाइजको अप्सनहरु देखाउनेछ। यदि इयरफोनमा आवाज आएन भने त्यसमा चाहिँ सेटिङमा गएर चाहिँ तपाईले आफ्नो इयरफोन चुज गर्यो भने तपाईको नर्मली आवाज आउनेछ। अहिले मेरो धेरै मैले सेटिङ गर्न मिलिरहेको छैन, तर मैले पहिला युज गरिसकेको छु त्यसैले थाहा छ। र आजको लागि यति नै। बाइ बाइ, सी यु अगेन इन नेक्स्ट भिडियो।